के साह्रो लोच्यो मेरो, के साह्रो होइन हौ, के साह्रो पूर्वतिरको। के साह्रो हौ सर पनि भन्नुभएको छ। राष्ट्रिय गौरव आयोजनाको बजेट सहित 25 नभए 24, सञ्चालनमा 22। त्यो नजिक आउँदा यस्तै हो। अब त्यो तपाईँलाई जति नजिक इक्जामको नजिक नजिक जति आएको छ त्यो सबैजनालाई त्यही नै हो। गतेराको हुनुहुन्छ रहेछ। ल तपाईँलाई चाहिँ गाउँले संविधान 72 को जारी प्रमाणीकरणको मिति भन्नुभएको रहेछ। त्यो दुईटा कुरा छ त्यसमा। गहतेरा विष्णु प्रसाद सापकोटा भन्नुभएको छ। ल नमस्कार नमस्कार। ल हामी गाउँले हो, गाउँले गाउँले। ल भगवती पौडेल। ल अब त्यसपछि हामी सुरु गरौँ है त। के छ हालखबर? मल्लकाल लिच्छविकालाई सर र भनिदिने भन्नुभएको छ धेरैजनाले। कान पवित्र गर्ने हो त। जात जातिको त तपाईहरुले चाहिँ यसलाई चाहिँ कसरी गर्नु भने नि, जस्तो त्यो तरिका मात्रै दिन्छु मैले है। जात जाति धेरैजनाले सोधेको भएर मैले थोरै कुरा मात्रै सर र मात्रै गरिदिन्छु, अनि त्यसपछि हामी हिस्ट्रीतिर जाउँला है। ल अब त्यसपछि आएर त अब यो खास जात जाति भनेको अब 60 आदिवासी जनजाति छन् अहिले, 59 थिए है। अब यसलाई चाहिँ मकै नै भुट्ने हो। यहाँ त अरु के गर्ने के कोदा रोटी हाल्ने कुरो भएन के। मकै भुटाइ हो। अनि त्यसपछि अब त्यहाँ के भनिरहन्छ भन्दै जानु, म त्यसलाई क्लियर गर्दै जान्छु है। जस्तो जात जातिको विश्वविद्यालय सर्वेक्षण अनुसार 11 आउनु। कोरोनाको धेरै डेट जान्न पर्दैन। कोरोनाको तपाईहरुले चाहिँ 2019 को डिसेम्बर 31 बाट वुहान प्रान्तबाट सुरु भएको जान्नु। अनि त्यसपछि अर्को फेब्रुअरी 11 को जान्नु WHO ले। अनि त्यसपछि मार्च 11 को आपतकालीन घोषणा गरेको जान्नु। अनि नेपालमा चाहिँ पहिलो पटक माघ 9 गते भित्रिएको जान्नु। अनि त्यसपछि पहिलो महिला मरेको सावित्री तिमिल सिन्हाको जान्नु। अनि ओमिक्रोन भ्यारिएन्ट अस्ति मैले समसामयिकमा पढाएको छु हजुरलाई मङ्सिर 20 गतेको जान्नु। अनि त्यसपछि यो सारको चाहिँ कोरोना कोष खोलेको छ नेपालको सहयोग जान्नु। अनि त्यसपछि अर्को भनेको चाहिँ तपाईले नेपालको खोपको कुरा जान्नु है, भेरिएन्टको कुरा। ओमिक्रोन भेरिएन्टको कुरा मैले भनिसकेको छु। अनि त्यसपछि अर्को 77 साल माघ 14 गते चाहिँ पहिलो पटक खोप लागेको कुरा गरौँ। त्यो कोभिडको त्यति डेटाहरु पढ्दा हुन्छ, सबै पढिरहन आवश्यक छैन है। लेख्दै भन्नुभएको रहेछ। ल अब त्यसपछि हामी थोरै यो हजुरले धेरैजनाले सोधेको हुनाले यसलाई कसरी पढ्नु होला भन्दाखेरि सबैभन्दा पहिला उन्नत भने मैले उन्नत भनेको दुईटा हुन्छ, त्यसपछि अर्को लोपोन्मुख हुन्छ। लोपोन्मुख हुन्छ। लोपोन्मुख भनेको के हो भन्दाखेरि 10 वटा हुन्छ। लोपोन्मुख भनेको 10 वटा। अर्को अति सीमान्तकृत। अति सीमान्तकृत। सीमान्तकृत भनेको कति हो भन्दाखेरि यसको 12 वटा हुन्छ। त्यसपछि अर्को मार्जिनलाइज भन्ने हुन्छ सीमान्तकृत। सीमान्तकृत कति हुन्छ भन्दाखेरि अहिले कतिवटा 20 वटा हुन्छ है। अनि त्यसपछि अहिले 21 वटा भयो सीमान्तकृतको। अनि त्यसपछि अर्को सुविधा वञ्चित। सुविधा वञ्चित भनेर यसरी चाहिँ हजुरले हेर्नु पर्यो। यसलाई 15 वटा हैन। ल अब यसमा चाहिँ नेवार र थकाली मैले भन्न परेन हजुरलाई। नेवार र थकाली भनेको यहाँ गयो। अब यो 10 वटा भनेको मेरा कुराले हाँसुकी बकु, मेरा कुराले हाँसुकी बकु। मेरा कुराले हाँसुकी बकु भनेको मेचे मेरा कुराले हाँसुकी बकु। यो 71 सालमा बनेको फर्मुला हो। यो चाहिँ तपाईको मेरा कुराले हाँसुकी बकु सुहाकी बकु हैन। अब यसमा चाहिँ तपाईको मेचे झापामरङ राउटे दाङ सुर्खेत अनि कुसुन्डा दैलेख जाजरकोट राजी दाङ लेप्चा इलाम हायु रामेछाप सुरेल जिरेल दोलखा किसान झापामरङ बनकरिया मकवानपुर राताकमिला भुटेर खाने कुसबाडिया बाँके। अब यसलाई यसरी हो। यो एकदमै हजुरहरूलाई मात्रै होइन, संविधान पनि भन्दिन्छु म, हजुरहरूलाई मात्रै होइन, यो धेरैजनालाई चाहिँ
गाह्रो, यो लोकसेवातिर पनि अत्याधिक गाह्रो भन्नुहुन्छ यसलाई है। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ तपाईँले एउटा कुरा ख्याल गर्नु पर्यो। यसलाई चाहिँ मैले अलिकति फरक ढङ्गले बनाइदिएको थिएँ, हजुरहरूले त्यति डिटेल त जानु पर्दैन। जस्तै चाहिँ यहाँ गोदाम तल बरामो खस्नी काशी मलमा फिरिदाई हो बस्ने निम्बा डोल्पाको माया क्या राम्री रहेछ रोल्पाको जुरेल सिरेल थामिदाई दोलखा छितारी हुन् उदयपुर तिरका राजी दाङ्गैमा माया नजाऊ है दराई तनौमा भनेर यहाँनिर मेरा कुराले हाँसु कि बकु भनेर यो लोपुनमा जाने। यसमा चाहिँ कसरी जाने भनेको थुसिल्लो थुसिल्लो थाबचे माधवो माधवो झाधास झाधास यसरी सम्झनु है। झाधास भनेपछि थुदाम शङ्खुवासभा सियार गोर्खा अनि त्यसपछि लोहोमी शङ्खुवासभा लोहोमीलाई कारबोटे जाति पनि भनिन्छ है, कारबोटे जाति पनि भनिन्छ। थामी दोलखा बरामो गोर्खा धादिङ अघि भनेको थिएँ नि मैले गोदाम तल बरामो खस्नी काशी मलमा फिरिदाई हो बस्नी निम्बा डोल्पाको माया क्या राम्री रहेछ रोल्पाको। चेपाङ भनेको चितवन मकवानपुर, हजुरहरूलाई थाहा छ चेपाङ संग्रहालय चितवनमा छ, त्यसरी सम्झनु होला। त्यही भएर अस्ति त्यो मेरो पेजमा हेर्नु भएको थियो नि, त्यहाँ मैले पेजमा चाहिँ त्यो हेड सरको कुरालाई चेची हाम्रो चिउरीको बोर्ड जस्तै हजुरले पढ्नुहुन्छ नि मंगलबार मात्रै केटी माग्न जान्छन् चेपाङका हैन, मंगलबार मात्रै केटी माग्न जान्छन् चेपाङका, चिउरीको बोर्ड दिन्छन् चेपाङका, विषको प्याला दिएर बिहा गर्छन् थारूका, हतियार पठाएर बिहा गर्छन् थारूका, प्रतिनिधि पठाएर बिहा गर्छन् थारूका, जेठी केटीसँग बिहा गर्छन् थारूका, भुवार पैठान बस्छन् थारूका। त्यसपछि केटी मान्छे मरेपछि पुरुष मराउने घोप्टो पारेर महिला मरी भने उत्तानो पारेर गाड्छन् कसका थारूका। अनि त्यसपछि अर्को चाहिँ तपाईको सिस्नो पानी लाएर चाहिँ सहनशीलता परीक्षण गरेर लेप्चाका, दामलाले बाँधेर सिस्नो लाएर उपदेश दिन्छन् माझीका। अनि मान्छे मर्यो भने लासलाई टुक्रा टुक्रा बनाएर गिद्धलाई खुवाएर सिचाउँछन् डोल्पोका। सिन्दुर हाल्दैनन् तामाङका, सिन्दुर साटासाट गर्छन् झाँगडका, दुलाको बाउ जन्ती जान्छन् दनुवारका, सम्धि लडाई गर्छन् कुमालका है, न्याउरी मुसाको बलि दिन्छन् बन्जाराका, नङ र केस अस्तुक रूपमा सेलाउँछन् सतारका हैन। यस्तो पढिरहनु भएको छ, फास्ट नबन्नु न, अब त परीक्षा आइसक्यो नि है। अनि त्यसपछि त्यसरी जानु। माधव भनेको माझी दनुवार र बोटे, प्रायः यो क्वेसन सोध्दैन हजुरलाई कहाँ बस्छ भनेर, त्यति सोध्दैन त्यो। झाँगड रौतहट धानुक र सतार दुइटै झापा मोरङ, धानुक र सतार झापा मोरङ। नाच पनि भनिदिन्छु तरिकाहरू। अनि त्यसपछि यति भएपछि तपाईँको अब यो बाङ्गो नलेख्ने भन्नुभएको छ, यहाँ लेख्न नमिलेर हो मैले। जस्तो मेरा कुराले हाँसु कि बकु लोपुन्मुख अति सीमान्त गीत 12 वटा मैले किन बनाएको भने हजुरहरूले चाहिँ यो थुसिल्लो भनेको 3 3 3 3 हिमाल पहाड भित्री मधेस तराई, यो हजुरहरूलाई त पर्दैन शाखा आदि गीतमा, त यसको चाहिँ यो के गर्नुपर्छ डिटेल हेर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मैले यति 3टा चाहिँ हजुरहरूले यसरी सम्झनु भने मैले है। अब त्यसपछि हाम्रो 21 वटा कसरी सम्झने, सबभन्दा गाह्रो 21 वटा हो है। अब 21 वटा कसरी सम्झने भन्दाखेरि हिमालमा चाहिँ कतिवटा भन्दाखेरि 7 वटा, पहाडमा 6 वटा, अनि भित्री मधेसमा 2टा, भित्री मधेसमा 2टा, तराईमा 6 वटा, तराईमा 6 वटा है। अब त्यसपछि 13 छ 15 15 छ 21। अब 7 वटा भनेको बा भोलाले डोलो मुतो भनेर सम्झनु, बा भोलाले डोलो मुतो भनेर सम्झिनु है, बा भोलाले डोलो मुतो भनेर सम्झनु। यहाँ रफ वर्ड जस्तो हुन्छ त्यसलाई अन्यथा नलिनु होला है। बा भोलाले डोलो मुतो भनेर सम्झनु, त्यो सजिलोको लागि मैले बनाएको हो। बा भोलाले डोलो मुतो भनेको के हो भन्दाखेरि बाबाट बालुङे, भोबाट भोटे, भोटे, लाबाट लार्के गोर्खा, त्यसपछि डोबाट डोल्पा, डोल्पा हैन, अनि त्यसपछि लोबाट लोहोमी हैन, लोपा, लार्के लो, अनि त्यसपछि अर्को मुबाट मुगाली, तोबाट तोपके गोला, तोबाट तोपके गोला, बालुङे छैरो बालुङे, अनि त्यसपछि 1 2 3 4 5 6 7 भनेपछि छैरो तोनमा तोम्बेले 3 गाउँलेलाई कुट्यो, याखाटोलमा शेर्पाले 12 गाउँले भुट्यो, बेयासी र मार्फालेको सम्बन्ध नै टुट्यो टुट्यो। यो र्याप पनि हुन्छ हैन।
अनि त्यसपछि अनि बालुङ्गेले चोखो माया लाउने, मुगाली र डोल्पोलाई भोटे भेट्न आउने, लोपा भने सधैँ सधैँ लार्केलाई सताउने भन्ने हुन्छ क्या। तोपकेर बालुङ्गेले भनेको यहाँ के हो? तोपकेर बालुङ्गेले चोखो माया लाउने, मुगाली र डोल्पोलाई भोटे भेट्न आउने, लोपा भने सधैँ सधैँ लार्केलाई सताउने, लार्केलाई सताउने। ल ल अब त्यसपछि हामी जाउँ। अब यो 6 मा चाहिँ बा भोलाले डोलो मुत्तो भनौँ। अनि सुता भुजेल भन्ने केटीलाई, सुनवार र तामाङ भनेको सुता भुजेल भन्ने केटीलाई, अनि पहरी भन्ने केटाले के गर्यो? फिरीमा दुरा डाँडामा। फिरीमा दुरा डाँडामा भनेको सुता भुजेल भन्ने, ल सुता भुजेल भन्ने केटीलाई पहरीले फिरीमा दुरा डाँडामा लयो। सुनुवार तामाङ भुजेल यी देशैभरि बस्छन्, त्यो भएर यो क्वेसन सोध्दैन। पहरी भनेको काभ्रे प्लाञ्चोक हैन, पहरी भनेको चाहिँ काभ्रे प्लाञ्चोक, फिरी पैसा नतिरी सिन्धुपाल्चोक, फिरी सिन्धुपाल्चोक फिरी, दुरा डाँडे दाई हो लमजुङ भनेर पढिरहनु भएको छ। अर्को भीम भनेको अनि भगाछ, भित्री मधेसमा दरो कुदाछ ने त्यसलाई भनेको कुद भनेको कुमाल र दराई भनेर है, कुमाल र दराई। ल अब त्यसपछि अर्को कुरा भनेको तराईको, तराईको कहिलेको कुरा हो भनेको गथाको ताधिरा, ताधिरा, गथाको ताधिरा, गनगाई, थारू, कोचे, ताजपुरिया, धिमाल, राजवंशी, यसरी हान्नु होला है। गथाको तादी, ल गथाको तादी भनेर सम्झनु। ल यो यसरी पढ्ने हो हैन। यसलाई चाहिँ हजुरले पढ्ने हो भने यो यस्तो स्ट्रक्चर हो भने मैले धेरैजनाले सोध्नु भएको हुनाले है। किचक भनेको झापा, एउटै कुरा कपी पेस्ट नगर्नु न हो, कति कपी पेस्ट गरेको यो। ल अब त्यसपछि हामी जाउँ। अब हजुरलाई चाहिँ पढाउने बेलामा भाषा 131, जस्तै एउटा कुरा धर्म अहिले चाहिँ हाम्रो 10, अनि भाषा हाम्रा अहिले चाहिँ कति 123 प्लस 6 प्लस 2 बराबर 131, अनि त्यसपछि जात जाति 125, 125 यो कुरो थाहा पाउनु पर्यो है। अनि त्यसपछि अर्को कुरा भनेपछि अब हजुरले यहाँबाट हेर्न पर्ने कुरा भनेपछि अब त्यो धेरैजनाले त्यो सती प्रथा भन्ने चाहिँ 2077 साल असार 25 गते यदि अप्सनमा 15 गते रहेछ भने त्यो, नभए भने 25 गते रहेछ भने 25 गते हान्नुलाई त्यो ख्याल गर्नु है। अनि त्यसपछि अर्को कुरा भनेपछि यो अर्को तपाईहरुले एकदम मिस्टेक पढेको कुरा के हो भने त्यहाँ जस्तै कमैया प्रथा भनेको 2057 साल श्रावण 2 गते चाहिँ त्यो बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री थिए। त्यहाँ शेरबहादुर देउवा पढिरहनु भएको छ। गिरिजा प्रसाद कोइराला, शेरबहादुर देउवा थिएनन्। त्यो भएर चाहिँ सरी 1977 है, यो मैले सरी 2000 लेखेछु। विक्रम सम्मत 1977 असोज 25 मा सती प्रथा भनेर तपाईले पढिरहनु भएको छ हैन। यसको व्याख्या अरु पनि हुन्छ, हजुरले सती मात्रै भनेर हुन्न। यहाँबाट कहाँ जानुपर्छ हजुरले भन्दाखेरि राजा मानदेवका पालामा बाउ धर्मदेव मरेपछि निजकी आमा राज्यवती सती जान लाग्न लागेका बेलामा मानदेवले आमाको सारी समाएर चौपट्टी रोएर बिछट्टे गरेको हुनाले मानदेवकी आमा सती गएनन् भन्ने खालको सरी है। यहाँ धेरै मैले बोल्दारले एकदम मिस्टेक भएछ, सरी एकदम मिस्टेक लेखेँ मैले है। 1977 असार 25 गते हो, सरी मैले बोल्दार लेख्दा अर्कै कुरा भएछ। अब यहाँ सतीको कुरा भनेको चाहिँ के छ भन्दाखेरि यो तपाईको के छ भन्दाखेरि मैले राजा मानदेवको कुरा गर्दैछु। राजा मानदेवका पालामा बाउ धर्मदेवको निधनपछि निजकी आमा राज्यवती सती जान लागेका बेलामा मानदेवले आफ्नी आमालाई सारी समाएर रोर चौपट्टै बिछट्टै गरेको हुनाले चाहिँ मानदेवकी आमा सती गएनन् भन्ने इतिहास छ। दोस्रो कुरा भनेको तपाईले के पढ्नु भएको छ, योग नरेन्द्र मल्लका पालामा 31 वटी रानी सती गएको अरे, पृथ्वीनारायण शाहका पालामा 9 वटी रानी सती गएको भनेर भन्नुहुन्छ। अब 31 वटी रानी चाहिँ सती जाँदाखेरि त्यो यज्ञ कुण्डमा हाम फालेर देह त्याग गर्दा कतिको चित्कार कष्टप्रद आवाज सुनिन्थ्यो होला भन्दै राजा जयस्थिति मल्लले एउटा दीपक राग नामको बाजा बजाउने, अर्को काहाल नामको बाजा बजाउने। काहाल भनौं भने सर्वसाधारण मान्छे चाहिँ मर्यो भने काहाल नामको बाजा बजाउने। दीपक राग भनेको राज परिवारका मान्छे मर्यो भने
के गर्ने भनेको दीपक राग नामको बाजा बजाउने चलन चलाइदिए अरे। त्यसपछि अर्को चाहिँ भनेको जबरा। जङ्गबहादुर राणाले के गर्यो, हजुरले के पढ्नुभयो, 16 वर्षभन्दा मुनिकी महिला आइमै छ भने सती जान नपर्ने, 16 वर्षभन्दा मुनिको छोरो छ भने पनि त्यसले सती जान नपर्ने। अनि त्यसपछि अर्को 5 वर्षकी मुनिकी छोरी छ भने पनि त्यसले जान सती जान नपर्ने भनेर जङ्गबहादुरले अलिकति के गरिदियो त भन्दाखेरि छोराछोरीमा थोरै विभेद गरिदियो के। त्यस कारणले गर्दाखेरि 16 वर्षभन्दा मुनिकी महिला, 16 वर्षभन्दा मुनिको छोरो हैन। अनि त्यसपछि अर्को 5 वर्षभन्दा मुनिको चाहिँ के छ भन्दाखेरि 5 वर्षभन्दा मुनिको चाहिँ छोरी छ भने त्यसले सती जान नपर्ने भन्ने कुरा भयो। अनि त्यसपछि अर्को वीर शमशेरले आएर के गरिदियो, नेपाल सरकारको स्वीकृति बेगर कोही पनि महिला सती नजाला भन्ने कुरा भयो। अनि त्यसपछि चन्द्र शमशेरले अन्त्यतः सती प्रथाको चन्द्र शमशेरले अन्त्य गरिदिए भन्ने कुरा चाहिँ यसले चाहिँ तपाईँको 1977 असार 25 गते चन्द्र शमशेरले चाहिँ सती प्रथाको अन्त्य गरेको कुरा यो यसरी चाहिँ हेर्नु होला। अब हजुरले त्यहाँ तपाईहरुलाई विशेष गरी त्यहाँ सामाजिक कल्चर विशेषका कुराहरू सोधेको छ धर्म संस्कृतिमा, त्यो कल्चर विशेषका कुराहरू मात्रै हेर्नु होला बढी चाहिँ है। अब अर्को कुरामा जाउँ त हामी। अब पुरस्कार सुरस्कार सबै भन्नुभएको छ, मैले त पढाइसके त पुरस्कार त। तपाईहरुले राष्ट्रिय पुरस्कारमा बढी कुरा के हेर्ने, राष्ट्रिय पुरस्कारमा भनेको मदन पुरस्कार हेर्ने, जगदम्बा पुरस्कार हेर्ने, पद्मश्री साहित्य र साधना हेर्ने, पद्मश्री साहित्य र साधना सम्मान, यसलाई कसरी पढ्ने यो त मैले सबै भनिसकेको छु त हजुरलाई। मदन पुरस्कार 2076 मा महारानीले प्राप्त गर्यो। महारानी भनेको चन्द्रबानियाको कृति हो, चन्द्रबानियाको कृति हो महारानी। 4 लाख पुरस्कार 2077 सालको लिम्बुवानको दस्तावेज, लिम्बुवानको दस्तावेज यो मैले समसामयिकमा पढाइसकेको छु, किन सोध्नु भएको। लिम्बुवानको दस्तावेज भगीराज इङनाम, भगीराज इङनामले प्राप्त गर्यो। जगदम्बा 2076 मा चाहिँ शान्ति ठटाल, शान्ति ठटालले प्राप्त गरिन् हैन। अनि त्यसपछि 2077 को भैरव बहादुर थापाले, भैरव बहादुर थापाले चाहिँ प्राप्त गरे। यो कुरो हेर्नु पर्यो नि हैन। पद्मश्री साहित्य पुरस्कार 2076 र 77 को छ। 76 मा सञ्जीव उप्रेतीको हंस, हंस भनेको सञ्जीव उप्रेती, सञ्जीव उप्रेतीको हंसले प्राप्त गर्यो, सञ्जीव उप्रेतीको हंसले प्राप्त गर्यो। 2077 को चाहिँ भनेको मोक्ष भूमिले प्राप्त गर्यो। मोक्ष भूमि, मोक्ष भूमि भनेको केशव दाहालको हो, केशव दाहालको मोक्ष भूमिले प्राप्त गर्यो है त। त्यही त भएको हो यो, यसरी पढ्नु होला, त्यो नयाँ आउनु भएको जस्तो लाग्यो। अनि पद्मश्री साधना सम्मान पनि छ, साधना सम्मान, साधना सम्मान छ, साधना सम्मान पनि त्यसरी पढ्नु होला। मोदनाथ पश्रित र अनि त्यसपछि भजन शिरोमणि भनेर भनेको है। अब त्यसपछि अब विभिन्न कालखण्ड मल्लकाल लिच्छवी कालमा कसलाई के भनिन्छ भनेर क्लियर पार्दिने भन्नुभएको छ। ल मदन पुरस्कारको राशि 2 लाख कि 4 लाख भन्नुहुन्छ, 4 लाख भइसक्यो, 2 वर्ष भइसक्यो। सर सुविधा वञ्चित र सीमान्तकृत भनेको भयो भन्नुभयो तपाईले, मैले त्यही भएर छोडिदिएको त्यसलाई, यो पढिसकेको छ ठिक भन्नुभयो। यतो जनगणनाको स्थानीय तह सम्बन्धी पनि मैले सबै पढाएको छु। संविधानको चाहिँ धेरै जनाले सोध्नु भएको रहेछ, म संविधानतिर गएँ है। हजुरले सोधेकैमा म साधारण सम्मानको कुरा यसरी पढ्नु, पुरस्कारको स्ट्रक्चर यही हो, मैले पढाइसकेको छु हजुरहरूले। अब त्यो छुटेको त अब मैले के गरौँ, मैले सबै यो डिटेल पढाएको छु हजुरहरूलाई, लगभग त्यति कुराहरू पढौँ भने हुन्छ पनि है। अब त्यसपछि यस्तो हो कि संविधानमा चाहिँ संविधानको कुरा के बुझ्नु पर्यो हजुरहरूले भने 2072 साल असौज महिनाको हेर्नु है। अब एउटा कुरा भदौ 31 गते हो खास चाहिँ पारित भएको हैन। अनि त्यसपछि असौज 1 गते चाहिँ प्रमाणीकरण, प्रमाणित भयो। प्रमाणित कसले गर्छ, सभामुखले गर्छ हैन। अनि 2 गते शनिबार थियो कार्य हैन। अनि आइतबार 2072 को है, 2072 साल असौज महिनाको 3 गते के भयो त भन्दाखेरि प्रमाणीकरण, प्रमाणीकरण भयो। यो कसले गर्छ, राष्ट्रपतिले, राष्ट्रपतिले प्रमाणीकरण। अनि त्यसपछि प्रथम संशोधन, प्रथम संशोधन संविधानको कहिले भयो भन्दा 2072 साल 11 महिनाको
16 गते धारा 42 84 हैन, तपाईलाई थाहा पनि छ यो चाहिँ संशोधन भएको। अनि त्यसपछि दोस्रो संशोधन कहिले भयो? चुच्चे नक्सा संशोधनमा हो। दोस्रो संशोधन 2077 सालको असार 4 गते चाहिँ भयो। यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। असहज गते प्रमाणित भनेको जहिले पनि सभामुखले गर्ने हो, प्रमाणीकरण राष्ट्रपतिले गर्ने हो। नो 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 72 3 गते प्रमाणित हुँदैन, प्रमाणीकरण हुन्छ। होइन, मैले संविधान पढा होइन के, मैले त यहाँ मात्रै भनेको। ल अब चुच्चे नक्सा फेरि कन्फ्युज भएको तपाईहरु, त्यत्रो पढेको कुरा। 2077 सालको जेठ महिनाको कति गते? 5 गते हैन, 5 गते चाहिँ क्याबिनेटले स्वीकृत गर्यो। जेठ 7 गते सार्वजनिक गर्यो, मन्त्रालयले सार्वजनिक गर्यो। जेठ 7 गते सार्वजनिक गर्यो। जेठ 9 गते प्रतिनिधि सभामा पेश भयो, प्रतिनिधि सभामा पेश भयो। अनि त्यसपछि जेठको चाहिँ 31 गते चाहिँ प्रतिनिधि सभाबाट पारित भयो। अनि त्यसपछि असार 4 गते चाहिँ के भयो त भन्दाखेरि राजपत्रमा आयो, राष्ट्रिय सभाबाट राजपत्रमा प्रकाशन भयो भन्ने कुरा हो। प्रमाणित र प्रमाणीकरणमा फरक छ प्रभु ईश्वर भगवान, त्यति कुरो बुझ्नु न। सगरमाथाको नयाँ उचाइ भन्नुभएको रहेछ। ल ठिक छ, धेरै उपग्रह क्वेसनले के दिन्छ भन्ने कुरामा डिटरमाइन गर्नु के। नासाको साइटले 53 वटा कम्प्लिटली त्यसले एप्रुभ गरेको, बाँकी पेन्डिङमा रहेको भनेर दिएको छ। तर तपाईलाई क्वेसन सोध्ने बेलामा माथि केही पनि नभइकन लिस्टको मात्रै क्वेसन सोध्यो भने त्यहाँ 82 वटा लाउनु पर्ने हुन्छ। होइन त्यसले अलिकति क्वेसन घुमाएर सोध्यो भने बृहस्पति हान्न पर्ने हुन्छ। त्यो त क्वेसन अनुसार हुन्छ नि। ए बाबा, तपाईहरुलाई के मैले त्यो साइटै हेरेर देखाइदिउँला है अहिले। जनगणना पढाइसके मैले अस्ति। मल्लवंशहरूले कति वर्ष शासन गरे भन्नुभएको छ। मल्लवंशहरूले 936 देखि 1825 सम्म गरे। सारका पर्यवेक्षक, अब तु एकदम ठीक भन्नुभएको छ। ल यहाँ मैले लेखिरहेको छु हजुरहरु झुकिने कुरा। एसएआरसी सारको पर्यवेक्षक। ल एउटा यो कुरा लेखेँ, एकैचोटी भन्छु। अनि सगरमाथाको एकैचोटी भन्छु है। अनि त्यसपछि प्राचीन हिस्ट्री भन्न बाँकी छ। जनगणना भनिसके मैले। मल्ल र लिच्छवी कालमा कसलाई के भनिन्छ आउँछु। सुत्केरी विधा चाहिँ निजामतीको 98 दिन हो, शिक्षकको संशोधनको क्रममा थियो। के भयो मलाई थाहा भएन है। अनि त्यसपछि लिच्छवी मल्ल मैले यहाँ पढाउने कुरा टिपेको हजुरहरुले। एसियन्ट हिस्ट्री भनिहाल्छु। मल्लकाल कता पुगे भन्नुभएको छ। 0 हंगर 30 ठीक छ। किन 0 हंगर भनेको एसडीजी को लक्ष्य हो। एसडीजी को लक्ष्य चाहिँ तपाईहरुले चाहिँ जस्तै यहाँ हेर्नु है। अब यो मैले मेटेँ, यो ठीक छ एकदमै। अब नक्साको कुरो 2077 साल जेठ 5 गते नेपाल सरकार, म सुन्नु पहिला मलाई यहाँ एकचोटी मेसेज नगर्नु त प्लिज। ल सुन्नु त एकचोटी। जस्तो गायत्री मन्त्र उत्पत्ति भएको ऋग्वेद भए पनि त्यसको पूर्ण चाहिँ यजुर्वेदमा छ भनेर त्यो कुवंश करोडपतिमा एकदम विवाद भएर पण्डितहरूले यजुर्वेदै मान्न पर्छ भनेर भनेको थियो नि। सुन्नु भएको थियो हजुरहरूले। अब यहाँ हजुरहरूले एकछिन चुप लाग्नु त। यो नयाँ नक्सा चुच्चे नक्साको कुरा गरेको मैले। 2077 साल जेठ 5 गते नेपाल सरकार मन्त्री परिषदको बैठकले चुच्चे नक्सा लिपुलेख लिम्पिया धुरा सहितको चुच्चे नक्सा सार्वजनिक गर्ने निर्णयलाई स्वीकृत गर्यो।
स्वीकृत गरेपछि मन्त्रालयले गरीब भूमि व्यवस्था सहकारी तथा गरिब निवारण मन्त्रालयले 2077 साल जेठ 7 गते चाहिँ जहाँ सार्वजनिक गर्यो। जेठ 9 गते प्रतिनिधि सभामा पारित भयो हैन। त्यसपछि जेठ 31 प्रतिनिधि सभामा पेश मात्रै भयो। जेठ 31 गते प्रतिनिधि सभामा पारित भयो। असार 4 गते के भएको भन्दाखेरि असार 4 गते चाहिँ भनेको राष्ट्रिय सभामा पारित भयो। राष्ट्रपतिले प्रमाणीकरण गर्नुभयो। राजपत्रमा पनि आयो। त्यही भएर दोस्रो संविधानको दोस्रो संशोधन त्यही भएर मैले कहाँ लेखेको छु भन्दाखेरि यो दोस्रो संशोधन 3-4 मा लेखेको छु। त्यही भएर राष्ट्रिय सभाले पनि पारित गरेको डेट 3-4 हो। राष्ट्रपतिले प्रमाणित गरेको डेट पनि 3-4 हो। राजपत्रमा आएको डेट पनि 3-4 हो। स्मरण रहोस्, राजपत्रमा चाहिँ 6 वटा भाग हुन्छन्। त्यो 6 वटा भागमा राजपत्र निक्लिन्छ। नेपाल सरकारको आधिकारिक सूचना पत्र र राजपत्र गजेटेड पेपर भन्ने सुन्नु भएको छ। त्यो 2008 साल साउन 22 गतेदेखि प्रकाशन हुँदै आएको छ 6 भागमा। मैले हजुरलाई आर्थिक पढाउने बेलामा त्यो डेट लेख्ने बेला सबै लेखा छ। ल अब त्यसपछि हामी अगाडि बढौं। दिगो विकासको मैले यहाँ क्लियर गर्दैछु त, पेजमा हेर्नु न। दिगो विकासको मैले हजुरलाई मेरो पेजमा आज मात्रै हेर्नु, त्यहाँ तपाईले 2200 जनाले शेयर गर्नु भएको छ, त्यो मैले गर्दिएको छु है। ल अब त्यसपछि अर्को भन्ज्याङ पनि भन्नुभएको छ, ताल र भन्ज्याङ है। मैले यहाँ अहिले चाहिँ सर र कति सक्छु भन्छु। पर्यटन आउने मुख्य उद्देश्य भनेको विधा मनोरञ्जन र यात्रा हो। त्यो पढाएको कुरा नसुन्नु। सुगौली सन्धि भन्नुभएको छ। सुगौली सन्धि हजुरलाई सबै सुनाउने हो। यो मैले पढाउन आएको होइन, म त तपाईलाई ओभरअल क्लासहरुको बारेमा के भन्नलाई मात्रै हो। त्यही भएर त्यो डिटेल त्यता क्लासको कुरा चाहिँ नगर्नु। हजुरले कन्फ्युज भएको कुरा सोध्नु। त्यो हिस्ट्रीको चाहिँ मैले पढाउँदै छु। जल धर्म संस्कृति वैशाख के भन्नुभएको यो शान्ति सूचक भनेको 73 स्थान 22 मा। कोद पर्व भनिसके। ए आज आएर अस्ति त्यत्रो कोद पर्व के हो त पढाएको। सरकारले फ्रीमा के हो ए मेडिसिन आर्थिक सर्वेक्षण अनुसार 70 हो। अरु मलाई थाहा छैन है। मेडिसिन चाहिँ फ्रीमा बाँडेको। नेपालसँग दौत्य सम्बन्ध राख्ने देश 174 पलाउ भइसक्यो। त्यसो हो भने नेपालको क्षेत्रफल 1,47,181 मा कति 335 जोड्दा कति हुन्छ 1,47,516। यदि अप्सनमा यो रहेछ भने यो लाउने हो। यो खास नै नेपाल सरकारले आधिकारिक रूपमा जारी गरेको होइन, तर लोक सेवा आयोगले 2078 सालको वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रको क्वेशनमा यस्तो खालको अप्सन राखेको थियो। त्यही भएर 335 ले बढेको भनेको त्यो। युएनओको खर्च भनेको अब नेपालको 0.010% भयो। युएनओको खर्च युएनओको नेपालको खर्च 0.010% छ। त्यो पेजमा पनि हालिसकेको छु मैले। अब त्यसपछि मौलिक हक अहिले यहाँ मलाई नसोध्नु। तपाईहरुले मौलिक हकको भनेको अस्ति पनि लेख्दै थिए मैले सूत्र। हजुरले संविधानमा पनि पढ्नु भएको छ। मौलिक हक भनेको सस्सो ससन्या अयानी छुस धासु तलाई घोसे सोसी भारो श्रम स्वाखा आमबाद जेठा साउ। तो जेठा साउलाई चाहिँ के गरम जेठा साउलाई देश निकाला गरम देशम भनेर तपाईले मौलिक हक यसरी पढ्नु। अरु बाँकी चाहिँ तपाईहरुले पढिरहनु भएको छ। त्यो थप भएका के भएका संविधान पढाउने सरहरूले भन्नु भएको छ। म त्यतातिर अहिले जान्न। अब त्यसपछि एक भनेको यहाँ 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 ल 46 सम्म यो मौलिक हक छ। अब अर्को कुरा हजुरले धेरै जनाले सोधिरहनु भएको छ एसडीजी का लक्ष्य। एसडीजी छ नि एसडीजी एउटा चाहिँ तपाईहरुले सम्झ्ने PHEG फेग भन्ने मान्छेले फेक कुरा देख्यो। त्यसपछि हुई गरो हेर्नु है सम्झने तरिका। फेक कुरा देख्यो हेर्नु त। ओहो मेसेज कति हो
आर्थिकको नि हल्का आर्थिक पढाइ भइसक्यो त त्यत्रो। नेपालले श्रम सम्झौता गरेका देशको संख्या 9। श्रम सम्झौता शिक्षक सेवा आयोगको अध्यक्ष के मधुप्रसाद रेग्मी होइन? खाली कोरोना भनिरहनु भएको थियो, त्यो कोरोनाबाट क्वेसन आउने होइन। पलाउसँग 2022 मा भयो नि त, अस्ति मार्च 21 मा। अब कुवेत जान्छु भन्नुभएको छ। तपाईहरुलाई चाहिँ त्यो शिक्षक सेवा आयोगको मोडलको क्वेसन राखाइ अनुसार त त्यो छाटकाट गतिलो छैन। हेर्नु, शिक्षक सेवा आयोगको मोडल क्वेसन हेर्नु त कति गाह्रो क्वेसन राखा हो, कस्तो क्वेसन राखा छ। बुझ्न गाह्रो यस्तै हो नि। हजुरले सबै कुरा कसरी जानेको भन्नुभएको छ। कति वर्ष भयो पढाएको जानिन त, जानिहालिन्छ नि। त्यही त जेपीटी च्याटिङ गर्छन्, अब के हो के रमाइलो। कूटनीतिक सम्बन्ध 174 है, 174, 73 होइन। शिक्षा अस्ति त्यत्रो पढाएँ। दोहोरो करमुक्ति सम्झौता अस्ति पढा होइन। अस्मित भन्ने केटाले केएनपी खोपनारायण पौडेलकी केसी कान्छी छोरी ल भनेर जीडीपीमा सबै क्षेत्रको योगदान। हजुरले उनै पढ्नु भएको छैन कि, हजुरले चाहिँ हेर्नु पर्यो के। यहाँ हेर्नु त यत्रो हालेको छु त मैले, अनि के हेर्नुहुन्छ कि हजुरले। त्यही यहाँले यहाँ पढाउन गाह्रो हुने भयो भनेर पो यहाँ हाले। ल हेर्नु त सबै क्षेत्रको योगदान हजुरलाई के चाहिन्छ पढ्न, सबै यहीँ छ त। जीडीपी को योगदान हेर्नु त, जीडीपी को योगदान कति चाहियो। वन यो धेरै पटक सोधिरहेको छ यो क्वेसन, वन क्षेत्रको कुरा। डीको विकासका लक्ष्य तपाईँहरूले सोधिरहनु भएको छ। ल हेर्नु त्यहाँ मैले के क्लियर गरिदिएको छु। 17वटा लक्ष्य छन्, परिणात्मक टार्गेट विश्वव्यापी रूपमा 169 हुन्, 244 वटा हुन्, 245 नेपालले थप गरेको, खास 489 हुन पर्नेमा 14 नम्बर लक्ष्य नेपालको होइन। त्यसैले 10 वटा त्यहाँ त्यसका 10 वटा छन्, 10 वटा घट्दा 159 हुन्छ। 159 मा नेपालले थपेका गर्दा 234 हुन्छ, अनि नेपालले थप 245 गर्दा 479 नेपालका आफ्ना आन्तरिक लक्ष्य हुन्। नेपालले लक्ष्य नम्बर 14 जलमुनिको जीवनलाई आन्तरिकीकरण गरेको छैन भनेको, इन्टरनलाइज नगरेको भनेको, त्यो भनेको है। पर्यटन सम्बन्धी कति सोध्नुहुन्छ यसलाई, यहीँ छ त, अनि कहाँ जानु पर्यो, कहीँ जानै पर्दैन। भैरवा बेलायानाका 92% पर्यटक आउँछन्, किन आउँछन् भनेर यहाँ यत्रो लेखिदिएको छ। विधा मनोरञ्जन र यात्रा, अनि सोधिरहनु भएको छ। एकचोटि हेर्नु पर्यो नि त। यो विद्युतको अवस्था, पहुँचमा कति प्रतिशत के हो, चौहाट कति छ, सबै कुरा यहीँ छ है। अब बजेट लैङ्गिकता दाइ बजेट कति, जलवायुको परिवर्तन बजेट कति, हैन, सबै कुरा त्यहीँ छ त हौ। ल अब त्यसपछि एकचोटि हेरौँ त्यो हजुरहरूको त्यो मोडल क्वेसनमा भएको। एकछिनमा म गर्दिउँला पक्नु। अब त्यसपछि हेर्नु एकैछिन। त्यही त अब ल छोडिदिउँ। अब यो हजुर गुरुवर्गहरू यता हेरौँ। अब सारका पर्यवेक्षक भनेको चाहिँ सिजे आमालाई बोलाएर माइकले त केटा भनेर पढ्नुभयो। सिजे आमा माइक। एकचोटि शाखा अडिटलाई के क्वेसन सोधेको थियो भन्दाखेरि तलका मध्ये कुन चाहिँ सारको पर्यवेक्षक राष्ट्र होइन भनेर क्वेसन सोधेको थियो है। अनि त्यसपछि तपाईँको के छ भन्दाखेरि सी भनेको चाइना, जापान। हेर्नु है ध्यान दिएर, त्यहाँ च्याट नगर्नु।
चाइना, जापान, अमेरिका, म्यानमार, अस्ट्रेलिया, मौरिसस, इरान, दक्षिण कोरिया, युरोपेली युनियन। युरोपेली युनियन चाहिँ देशको प्रतिनिधित्व नभई संस्थागत प्रतिनिधित्व भएको। किन भन्दाखेरि तपाईले किन भन्दाखेरि अब कोही सरहरूले चाहिँ नेपालसँग डिप्लोमेटिक रिलेसन कायम भएको देश पनि युरोपेली युनियन हो भनेर चाहिँ पढाउनु भयो भनेर हिजो भन्नुभएको थियो एकजनाले। त्यो चाहिँ किन होइन भन्दाखेरि तपाईहरुलाई मैले चाहिँ एमओएफए ल हेर्नु, एकैछिन हेर्नु, यहाँ यो मिनिस्ट्री अफ फरेन अफेयर को वेबसाइट खोले मैले। यहाँ हाम्रो बाइलेटरल रिलेसनशिप छ। बाइलेटरल रिलेसनशिप को चाहिँ तपाईको कन्ट्रोल इन गरेर मैले लास्टमा लएँ। ल हेर्नु, अब यसले के भनेको हो भन्दाखेरि नेपाल युरोपेली युनियन देश होइन, त्यही भएर छुट्टै राखेको छ। 1975 को फुल डेट पनि छैन यसको त। त्यसपछि नेपालले अस्ति रिपब्लिक अफ पलाउसँग 2022 मार्च 21 मा गर्यो हैन। अझ मैले सूत्र राख्दैको थिएँ त्यहाँ हैन, पोथी बासेगा भनेर राख्दिए हैन मैले, पथी बासेगा भनेर सूत्र। त्यही भएर पलाउ यहाँनिर हेर्ने, युरोपेली युनियनलाई यहाँ हामीले चाहिँ राष्ट्रमा गर्ने होइन, संघ संस्था हो। कहिले काहीँ क्वेसन सोध्छ राष्ट्र तथा संघ संस्था भनौँ भने 9, संघ संस्था भनौँ भने 1, राष्ट्र भनौँ भने 8, केही पनि बोलेन भने 9। त्यति कुरा ख्याल गरिदिनु पर्यो, पर्यवेक्षकमा क्लियर। अब सगरमाथा भनेको अब 2077 सालको मङ्सिरमा थाहै छ, मङ्सिर 23 गते हैन, मङ्सिर 23 गते चाहिँ 86 सेन्टिमिटर चाहिँ के हो भन्दाखेरि बढेको। 174 लगाउने, कहाँ 73 लगाउने हो र, 174 लगाउने, 73 लगाउने होइन। 9 मा आन्सर के भनेर क्वेसन सोधेको थियो त्यही लाउने हो कि, त्यो के हो के नभनौँ न, हजुरहरूले पढ्नु पर्यो नि त यार मिलाएर। हिजो राष्ट्र भनेर आएकोमा अब त्यो क्वेसन कहाँको क्वेसन हो र त्यो। ल अब त्यसपछि हामी चाहिँ जस्तो यो हजुरहरूले यो लिच्छवी मल्ल हामी अब म पढ्छु। अब भन्ज्याङ भनौँ भने यसलाई चाहिँ खास यसको ट्रिक के हो भन्दाखेरि जस्तै चाटिखा झिँगा, चाटिखा झिँगा भनौँ भने यो ताप्लेजुङका भन्ज्याङ हुन्। झिँगा चाटेर खा ओइ भनेर चाहिँ सम्झनु है, झिँगा चाटेर खा। अनि त्यसपछि अर्को भनेको चाहिँ चाटिखा झिँगा ताप्लेजुङ। अब त्यसपछि छि त्यस्तो नै खान्छन् पोरा भाउ, छि पोरा भाउ, छि पोरा भाउ शङ्खुवा सभा। हेर्नु है, अब पढ्न सक्ने मान्छेले मात्रै हेर्नु, मैले यो सोधेको भएर भनिदिएको हजुरलाई, यो गाह्रै कुरा हो। छि पोरा भाउ, त्यस्तो नै खान्छन् पोरा भाउ भनेको। थाप थाप मैया ग्यालिन भनौँ अर्काले, मै थापा ग्याला, मै थापा ग्याला गोर्खा, मै थापा ग्याला गोर्खा। अर्को फुचा फुचा छाप्सु, फुचा छाप्सु, फुचा छाप्सु यो मुस्ताङ। यसको सिंगल पढेर हजुरहरूले पार लाउन सक्नुहुन्न, सिंगल पढेर तपाईहरुले गाह्रो हुन्छ। त्यही भएर यसलाई चाहिँ यो सम्झिनु पर्यो। अर्को चाहिँ चाला या चिसलो, चाला या चिसलो, चिसलो यो भनेको चाहिँ हुम्ला हो, चाला या चिसलो हुम्ला। अनि अर्को चाहिँ माथिपट्टि लेखेँ मैले 86 सेन्टिमिटर हो यो, मैले त्यो बुझ्नुहुन्छ भनेर मैले क्या गर्दाखेरि मिटर होइन सेन्टिमिटर हो, 8848.86। ल अब त्यसपछि यो चाहिँ तपाईको चाला या चिसलो पछि या आमा, या आमा कापी मेखु ज्या डोल्पा, या आमा कापी मेखु ज्या डोल्पा। केही बुझिएन भन्नुभएको छ, के बुझिन्छ त नि यो सूत्र हो नि, कहाँ पढ्नु भएको त नि तपाईहरुले, बुझिन्छ पढिसकेपछि बिस्तारै। अब यहाँ सुन्नु, यसले चाटिखा झिँगा भनेको के हो भन्दाखेरि चाबुक भन्ज्याङ ताप्लेजुङ, टिपताल भन्ज्याङ ताप्लेजुङ, खाङला भन्ज्याङ ताप्लेजुङ, झिनस्याङ भन्ज्याङ ताप्लेजुङ, घाङला भन्ज्याङ ताप्लेजुङ, छिरन्चोमा शङ्खुवासभा, पोबटी शङ्खुवासभा, राङला शङ्खुवासभा, भाटभटेनी शङ्खुवासभा, कुम्बक शङ्खुवासभा, मैलाडसेचुङ गोर्खा, मैलाडसेचुङ थाप्ले पाण्डोल
ग्याला लार्के गोर्खा। फुङफुङला, फुङफुङ होइन, फुङफुङ धरना नुवाकोट, फुङफुङला मुस्ताङ है, फुङफुङला है। अनि त्यसपछि चाङचुङमी, छटाङ छटाङ, पर्चेस्मिया पर्चियास्मा सुवावाला। एकचोटि एससीमा सोधेको थियो यो क्वेसन है, सुवावाला। धेरैजना बोर्डिङको सरहरूको जागिर गएको थियो त्यो नजानेर। सुवावाला मुस्ताङ, त्यो सबै मुस्ताङ। चाप्लुङ, लाप्लुङ, यारी, चिस्लो, सर्पे, लोप्लाङ, हुम्ला है। यारिम, आरिम, मारिम, कापिला, पिण्डुला, मेखुङला, खुङचे, ज्याङचे, डोल्पा। आफै सोध्नुहुन्छ लेखिदिनु भनेर, अनि के हो के भन्नुहुन्छ कि अचम्म। 8848.68 होइन के 86 हो। फिटमा भनेको 29,000, 28,031 भन्ने हुन्छ। 28,029 थियो पहिला, 28,031 हुन्छ अब। ल अब एकचोटि हामी मोडल क्वेसनतिर जाउँ त, के रहेछ। खाली मोडल क्वेसन भन्नुभएको छ, कता हो फेरि टिएससी। त्यो हिस्ट्री चाहिँ भोलि कन्टिन्यू गरौँला अथवा केही गरौँला है। कता हो डाउनलोड भनेको चाहिँ यो होइन, पाठ्यक्रम नमुना प्रश्नपत्र माध्यमिक तहको सामान्य परीक्षा टिएससी मावि। ए यो त उसको रहेछ। ल यहाँ हेर्नु, अब हजुरले के बुझ्नुपर्छ यहाँ भन्दाखेरि, यता बाँकी रहेछ एउटा कुरा गरेर मात्रै है। अब सुगौली सन्धि भनेको 1816 मार्च 3 मा चाहिँ हस्ताक्षर भएको, मार्च 4 बाट चाहिँ लागू भएको। 1816 मार्च 3 मा हस्ताक्षर भएको, 4 बाट लागू भएको। नेपालबाट गजराज मिश्र, चन्द्रशेखर उपाध्याय, उताबाट चाहिँ के भयो त भन्दाखेरि, उताबाट चाहिँ लेफ्टिनेन्ट जनरल ब्राड शाहले हस्ताक्षर गरेर पठाएका। श्रम सम्झौता गरेका मुलुक अहिले 9 वटा हुन्। श्रम सम्झौता गरेका मुलुक 9 वटा हुन्। अब हजुरहरूले चाहिँ त्यो अर्को कुरा पनि एउटा कुरा के बुझ्नु पर्यो भने साथीहरूले, जस्तो चाहिँ एकैछिन है, जस्तो नेपालको चाहिँ यहाँनिर मैले चाहिँ हजुरलाई यो अघिको कुरा भनेको थिएँ नि, यहाँ हजुरहरूले एकचोटि यो कतिवटा राष्ट्रसँग के भन्ने पनि छ क्या यहाँ। एकैछिन हेर्नु त, यो थोरै कुरा राष्ट्रहरूको कुरा लेखौँ। 178 देशमा व्यक्तिगत कामदार व्यक्तिगत रोजगारीका लागि खुला। नेपालको 178 देशमा चाहिँ व्यक्तिगत रोजगारीका लागि खुला गरेको छ। अनि 174 देशसँग नेपालको सम्झौता दौत्य सम्बन्ध कायम भएको छ। 174 देशसँग दौत्य सम्बन्ध हेर्नु है। व्यक्तिगत रूपमा 178 वटा मुलुक छन् है। व्यक्तिगत रूपमा 178 मुलुक छन् विदेशमा जाने। 174 देशसँग अहिले दौत्य सम्बन्ध कायम भएको छ नेपालको। 174। 110 भनेको संस्थागत वैदेशिक रोजगारी। संस्थागत वैदेशिक रोजगारी, संस्थागत वैदेशिक रोजगारीमा जाने कति हुन्छ भन्दाखेरि 110। संस्थागत वैदेशिक रोजगारीमा जाने कति भन्दाखेरि 110। स्क्रिन देखिएन भन्नुभएको छ, बोर्ड देखिया छैन र टेक्निसियन मित्र? देखिरहेको छु सर। है ल। अब त्यसपछि 110 पछि 92 वटा मुलुक औद्योगिक लगानीका लागि खुल्ला। औद्योगिक लगानीका लागि खुल्ला, लगानीका लागि खुल्ला।
खुला। अनि त्यसपछि 40 वटा देशसँग हवाई सम्झौता, हवाई सम्झौता, 40 वटा देशसँग हवाई सम्झौता। अनि त्यसपछि अर्को जाउँ हामी, 40 वटा देशसँग नेपालको द्विपक्षीय हवाई सम्झौता कायम भएको छ है। अनि 11 वटा देशसँग DTAA, दोहोरो करमुक्ति सम्झौता, दोहोरो करमुक्ति सम्झौता। ल 11 देशसँग दोहोरो करमुक्ति सम्झौता, दोहोरो करमुक्ति सम्झौता, दोहोरो करमुक्ति सम्झौता। यो हजुरले पढ्नु भएको छ, यो अस्मित भन्ने केटाले, ASMIT अस्मित भन्ने केटाले, KNP भनेको खोपनारायण पौडेलकी केसी कान्छी छोरीलाई बीबाट भगायो, बङ्गलादेश पुर्यायो। दोहोरो करमुक्ति सम्झौता भनेको एउटा देशमा भएको एग्रिमेन्ट अर्को देशमा चाहिँ भयो भने त्यसले दुवैतिर कर तिर्न नपर्ने अवस्था हो। अस्ट्रिया, श्रीलङ्का, मौरिसस, इन्डिया, थाइल्यान्ड, दक्षिण कोरिया, नर्वे, पाकिस्तान, कतार, यहाँ क्यू नखोज्नु, सूत्र मिलाउनलाई के कतार बनाएको, सी चीन, बङ्गलादेश हैन। अब त्यसपछि हामी 9 वटासँग चाहिँ 9 वटासँग दोहोरो श्रम सम्झौता, दोहोरो श्रम सम्झौता, श्रम सम्झौता गरेको है। अनि त्यसपछि अर्को 7 वटासँग 7 वटा स्थानमा 7 स्थानमा महावाणिज्य दूतावास खोलेको, महावाणिज्य दूतावास। अहिले महावाणिज्य दूतावास कतिवटा छन् भन्दा 7 वटा छन्। अनि 6 वटा देशसँग बिपा सम्झौता, BIPPA, बिपा सम्झौता है। अनि त्यसपछि अर्को चाहिँ 3 वटासँग चाहिँ 3 वटा स्थानमा चाहिँ स्थायी नियोग छन्, स्थायी नियोग, स्थायी नियोग, स्थायी नियोग है। ल यो चाहिँ मैले मेटेँ, हजुरहरूले यो चाहिँ हेर्नु। अब एउटा यहाँ समय गइसकेछ, त्यो हामी एउटा चाहिँ मोडल क्वेसनको एउटा फर्मुला लेखिदिन्छु, अनि भोलि हजुरले गर्नु, अनि त्यसपछि मिलेन भने फेरि गरौँला। ल मैले मेटेँ यो। अब हजुरले के बुझ्नु पर्यो भनेको, अब यो भनेको तपाईले जस्तै त्यो यो मोडल क्वेसन छ नि एउटा, जस्तो यो मोडल क्वेसन हेर्नु त एउटा के राखेको छ यहाँ, कता गयो कता गयो, यही होला कि यही होइन सरी। ल हेर्नु त यहाँ ज्योतिष शास्त्र देखिया छ, स्क्रिन टेक्निशियन मित्र स्क्रिन देखिया छ? हजुर सर देखिरहेको छ। ज्योतिष शास्त्र अनुसार यदि सूर्यग्रहणको कुल अवधि 5 घडी 30 पल हो भने कति घण्टा र मिनेटको हुन्छ? अब यस्तो क्वेसन राखेको छ, यो आइक्यूमा राख्ने क्वेसन जीकेमा ल्याएर। अब यो सबै कुरा बिग्रिसक्यो। ल अब त्यसपछि यहाँ हेर्नु, 60 अनुपाला भनेको यो तपाईले बुझ्नु, अनुपाला 60 अनुपला भनेको यसमा चाहिँ बुझ्न पर्ने पला, अनुपला, घडी अनि निमेष भन्ने हुन्छ के। जस्तै अनुपला 60 अनुपला बराबर 1 विपला भन्ने हुन्छ, विपला। हेर्नु है, 60 अनुपला बराबर 1 विपला भनेको 2.5 सेकेन्ड हो। ख्याल गर्नु है, 2.5 सेकेन्ड हो है। 60 अनुपला बराबर 1 विपला बराबर 2.5 सेकेन्ड। अब त्यसपछि 60 विपला, 60 अब त्यसपछि 60 विपला हेर्नु है। अब विपला आउनु पर्यो, अब तु आउनु पर्यो हैन, विपला आइसकेपछि पला आउनु पर्यो। 60 विपला बराबर 1 पला, 60 विपला बराबर 1 पला।
त्यो भनेको चाहिँ 24 सेकेन्ड हो। त्यो भनेको 24 सेकेन्ड हो है। दोस्रो कुरा चाहिँ 24 सेकेन्ड हो। अब 60 पला आयो फेरि 60 पला। 60 पला अब केमा लानु पर्यो पलालाई? घडीमा लानु पर्यो। 1 घडी 60 पला बराबर के हुन्छ? 1 घडी हुन्छ बराबर 24 मिनेट हुन्छ। बराबर के हुन्छ भन्दाखेरि 24 मिनेट हुन्छ। अब 60 घडी 60 घडी 60 घडी भनेको 60 वटा घडी। यहाँ हेर्नु हामी कहाँ आउँछौँ? अनुपलाबाट विपला, विपलाबाट पला, पलाबाट घडी। अब घडीबाट चाहिँ भनेको अहोराज। 1 अहोराज हुन्छ 60। 60 घडी बराबर 1 अहोराज भन्ने हुन्छ के। 1 अहोराज यो सबैलाई लागू हुन्छ भनेर मैले नियम लेखिदिएँ है हजुरलाई। बराबर कति हुन्छ भन्दाखेरि 24 घण्टा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो के। पहिला पहिला घडी भनेको घण्टा हो भनेर बुझ्नु पर्यो। पहिला पुरानो भाषामा घडी भनेको घण्टा हो भनेर एउटा सपोज बुझ्दाखेरि है। पला भनेको मिनेट हो, पला भनेको मिनेट हो। अहिले आधुनिकसँग कम्पेयर गर्नुभयो भने पला भनेको मिनेट हो होइन। अनि विपला भनेको सेकेन्ड हो। विपला भनेको सेकेन्ड हो। ल अब यति नियम बुझिसकेपछि तपाईले अटोमेटिक रूपमा मिलाउनुहुन्छ। त्यहाँ 5 घडी 30 पलाको कुरा छ। 5 घडी 30 पलाको कुरा छ नि त। अब तपाईले अब कहाँसँग 24 सँग जानु पर्यो किनकि हामीलाई घडी दिएको छ नि त। 1 घडीको 24 मिनेट हुन्छ भने 5 घडीको कति हुन्छ हैन। अटोमेटिक रूपमा तपाईले मिलाउनुहुन्छ। यो फर्मुला चाहिँ ख्याल गर्नु मिलाउनुहुन्छ हजुरहरूले। ल मैले आजलाई यति गरेँ।